सम्मान्य सभामुख महोदय, सरकारको बारेमा म धेरै टिप्पणी गर्न चाहदिनँ। हिजै पनि मैले विरोध खतिवडाजी मान्य लगायत धेरै मान्य प्रतिपक्षका सत्तापक्षका साथीहरूको अभिव्यक्ति सुने, मैले धेरै कमेन्ट यसमा गर्न चाहदिनँ। तर हामीले उठाउँदै आएको कि अहिलेको मुलुकको शान्ति सुरक्षाको अवस्था धेरै खराब छ, नाजुक छ। निर्मला पन्तको बलात्कार पछि हत्या र हत्याका दर्जनौँ श्रृङ्खलाहरू घटनाहरू हाम्रो देशमा घट्यो। प्रतिपक्षबाट जोरदार किसिमले हामीले आवाज उठायौँ। हिंसा हत्या बलात्कारका घटनाहरू सरकारले नियन्त्रण गर्न सकिरहेको छैन, बढोत्तरी भएको छ। यो 7 महिनामा यसरी कहिले पनि हाम्रो देशमा हिंसा हत्याका घटनाहरू चरणबद्ध रूपमा श्रृङ्खलाबद्ध रूपमा यसरी घटिरहेको इतिहास छैन। तर पनि गृहमन्त्रीजी यहाँ मौजुद हुनुहुन्छ, उहाँले यहाँ सदनमा रोस्टममा त्यसपछि संसदीय समितिमा उहाँले भन्नुभएको हिंसा र हत्या यस्ता घटनाहरू त पहिले पनि हुने गर्थे, अरे पहिले हुने गर्थे, बलात्कारका हिंसाका घटनाहरू हुन्थे। तर यो अवधिमा धेरै घटना घटेका छन्, त्यसबारेमा गृहमन्त्रीजी सरकार सजग हुने कि नहुने, सचेत हुने कि नहुने। त्यसकारण बढ्दै गएको महिलामाथिको हिंसाका घटना, महिलामाथि हिंसाका घटनाहरू, हत्या र बलात्कारका घटनाहरू नियन्त्रण गर्न सकेको छैन सरकार। त्यस मानेमा सरकार शान्ति सुरक्षा कायम गर्न असफल भएको देखियो। सम्मान्य सभामुख महोदय, यो मैले भन्नुभन्दा पनि प्रमुख सत्तापक्षकै नेताबाट आएको अभिव्यक्तिलाई हामीले मनन गऱ्यौँ भन्ने धेरै भन्नु पर्दैन सम्मान्य सभामुख महोदय। त्यस कारण शान्ति सुरक्षाको अवस्था धेरै गम्भीरतापूर्वक बिग्रेको छ। यसै नभनौँ कि हिजो पनि घटना घटिरहेका हुन्थे, शान्ति हिंसा हत्या बलात्कारका घटना हुन्थे, त्यस कारण आज हुनु के थियो र त्यतिले भन्नु राज्यको जवाब पुग्दैन, राज्यको कर्तव्य त्यसबाट पुरा भएको ठहरिँदैन सामान्य सभामुख महोदय। अपराधीलाई कारवाही गर्न सकेको छैन, कारवाही गर्नु पर्यो। कारवाही त हिजो पनि हुन्थ्यो, पञ्चायतकालीन समयमा पनि बलात्कारका घटनामा परेकाहरू थुनिन्थे, मुद्दा लाग्थ्यो, जेलमा थुनिन्थे। हत्याका घटनामा मान्छेहरू कैद भोग्नु पर्थ्यो, सजायको दायराभित्र, दण्डको दायराभित्र आउनु पर्थ्यो। अहिले आउने कि नआउने? मैले त पहिलोचोटि हाम्रो देशमा यस्तो भयो, निर्मला हत्याकाण्ड, एउटा बालिकाको 13 वर्षको बालिकाको हत्या हुन्छ र त्यसको अपराधीहरू गिरफ्तार हुँदैन, उल्टै राज्यले आयोग बनाइदिन्छ। यो कस्तो खालको शान्ति सुरक्षा हामीले कायम गर्न खोज्यौँ? कानुन पर्याप्त छैन र त्यो अपराधीहरूलाई दण्डित दिनको लागि? चाहे त्यो एसपी होस् या एसएसपी होस् या मेयरका कोही छोरा हुन् या उपमेयरका छोरा हुन् भतिजा हुन्, के कानुन छैन यो देशमा? कानुनी राज्यको हामी कुरा गर्छौँ, संविधानले कानुनी राज्यको प्रत्याभूत गरेको छ। यस्तो अवस्थामा कानुन छ दण्ड दिने, तर कानुन हामी कार्यान्वयन गर्न सक्दैनौँ। यस्तो निरीह बनेको छ राज्य कतिसम्म निरीह बनेको छ भने, सामान्य सभामुख महोदय, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो पार्टीका संसदीय दलको बैठकमा सांसदहरूलाई गुहार गर्नुहुन्छ, आउनुहोस्, प्रतिरक्षा गर्नुहोस्, आफ्नो सरकारले बचाउनुहोस्, किन नबोलेको, किन प्रतिपक्षको जवाब तपाईँहरूले दिन नसकेको? यस्तो प्रधानमन्त्रीहरूले बोल्ने गरेको त मैले कहिल्यै सुनेको थिइनँ सामान्य 25-26 वर्षको इतिहासमा, संसदीय इतिहासमा। प्रधानमन्त्री भन्नुहुन्छ कि आउनुहोस् जवाब दिनको लागि, अरिङ्गलको गोलामा ढुङ्गा हाने जस्तै जसरी थुक खनिन्छ त्यसरी अरिङ्गल जस्तो खनिनु पर्यो भनेर उत्प्रेरित गर्नुहुन्छ प्रधानमन्त्रीजी। आफ्नो संसदीय दल, संसदको सत्ता पक्षको मान्नेहरूलाई उचाल्नुहुन्छ, लड्नुहोस्, भिड्नुहोस्। यसरी राज्य चल्छ सामान्य सभामुख महोदय? सामान्य प्रधानमन्त्रीजीले के मुलुकलाई फेरि मुठभेडमा धकेल्न खोज्नु भएको हो? यो अत्यन्तै दुःखद कुरा हो। यद्यपि सामान्य सभामुख महोदय, मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग 21 महिनासँगै सरकारमा बसेर काम गर्ने अवसर पाएको छु, मैले नेताहरूलाई चिनेको छु राम्ररी। केपी शर्मा ओलीसँग पनि मैले सरकारमा बसेको छु, सरकारमा मात्रै होइन सेन्ट्रल जेलमा पनि 2-3 वर्षसँगै बसेको। त्यसकारण सामान्य सभामुख यो महोदय, समग्रमा हामीले सहमतिद्वारा, सहकार्यद्वारा स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार राज्य अगाडि बढ्न सकेको छैन।
त्यसैले राज्यले अब फेरि ठुला ठुला कुरा गरेर हुँदैन, शान्ति सुरक्षा पहिले कायम गर्नु पर्यो, हिंसा हत्या बलात्कारको घटनाहरूलाई नियन्त्रण गर्नु पर्यो, महिला विरुद्धको हिंसा हत्यालाई हिंसालाई रोक्न सक्नु पर्यो, दोस्रो काम। तेस्रो कुरा, सामान्य सभामुख महोदय, महँगी आकाश छोएको छ, महँगी लादेको लादेछ, दसैँको मुखमा, तिहार जस्तो पर्वको मुखमा नेपाली जनता छटपटाइरहेका छन् महँगीको मारमा परेर, कर माथि कर वृद्धि गरेर जनताको ढाड स्याक्ने काम भएको छ सामान्य सभामुख महोदय, यो अत्यन्तै दुःखद पक्ष छ। तेस्रो कुरा, सामान्य सभामुख महोदय, म भन्न चाहन्छु कि राजनीतिको उपलब्धिहरूलाई हामीले अब जनतालाई हामी के दिने, कुनै अब नयाँ राजनीतिक अधिकार, राजनीतिक प्रणाली, अहिलेको वर्तमान संविधानले हिमाल पहाड तराई मधेसका जनतालाई पूर्ण रूपेण अधिकार सम्पन्न बनाएको छ। केही सवाल छ जो संविधानमा संशोधन गरेर अझै पनि केही संविधानलाई परिष्कृत गर्नुपर्ने बाँकी छ भने गरौँ, संविधानमा पनि संशोधन ल्याउँ। तर सामान्य सभामुख महोदय, संविधानले स्थापित गरेको संहितालाई नेपाल सरकारले संरक्षण गर्ने कुरा त छोड्नुहोस्, यसलाई संस्थागत गर्ने कुरा त छोड्नुहोस्, संहितालाई कमजोर पार्ने काम सरकारबाट भइरहेको छ, जसको कारणले आज प्रदेश र केन्द्र सरकार बिचमा, केन्द्रको सरकार पनि दुई तिहाई बहुमत समेत कम्युनिस्टकै सरकार छ, प्रदेशहरूमा सातवटामा छवटा सा प्रदेशमा कम्युनिस्टकै सरकार छ, एउटामा मधेसवादी दलको सरकार भए पनि समग्रमा सबै प्रतिपक्षकै हातमा रहेको प्रदेशको सरकारका मुख्यमन्त्रीहरू र प्रधानमन्त्रीको बिचमा द्वन्द्व छ। किन द्वन्द्व हुने? संहिता जब यो देशमा लागू भएको छ भने संहितालाई संस्थागत गर्नका निम्ति सामान्य सभामुख महोदय, राज्यको नेतृत्व गरिरहेको सरकारको प्रधानमन्त्रीको बढी दायित्व छ। सामान्य सभामुख महोदय, मैले शङ्का गर्नु परिरहेको छ आज सामान्य सभामुख महोदय, मैले प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजीको धेरैचोटि संविधान बनाउँदै जाँदा, स्वर बुझे सहमति बनाउँदै जाँदा, चार पक्षको बिचमा धेरै छलफलहरू भइरहँदा, संहिता त मेरो मान्यता हुँदै होइन, संहितामा संहिता मेरो आस्था होइन, यो सङ्घीय राज्यको आवश्यकतै छैन हाम्रो देशमा, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले बारम्बार भनिरहनुहुन्थ्यो। तर जनताले चाहे, तपाईँहरूले चाहनुभयो, यो काङ्ग्रेसले चाहे, माओवादीले चाहेको हुनाले संहिता आएको हो। अब कहीँ त्यो संहितालाई फेरि असफल बनाउने गरिकन राज्यको नेतृत्व गरिरहेको प्रधानमन्त्रीजीको आशय भनाइमा कार्यमा त्यो कुरा देखिँदैछ अहिले। त्यसकारण प्रदेशमा जुन कुरा उठिरहेको छ, प्रदेश सरकारले बलियो बनाउनु पर्यो, स्वास्थ्य प्रदेश सरकारको परिकल्पना संहिताले गरेको छ। सामान्य सभामुख महोदय, संविधानले तीनवटा सरकार, स्थानीय सरकार, गाउँपालिका नगरपालिकाको सरकार, जो पहिलो पटक सिंहदरबारमा रहेको सरकार केन्द्रीकृत रहेको राज्यको सम्पूर्ण अधिकार हामी गाउँमा लगेका छौँ, गाउँ र नगर स्थानीय सरकारमा, त्योभन्दा पनि प्रदेश सरकार जो बिचमा एउटा नयाँ अभ्यास भएको छ, केन्द्रीय सरकारको हामीले धेरै भोग्यौँ, बनायौँ, धेरैवटा प्रधानमन्त्री हेऱ्यौँ, बनायौँ, हटायौँ, तर प्रदेश सरकार पहिलोपटक हाम्रो देशमा प्रदेश कार्यान्वयनमा गएको छ। प्रदेशलाई कमजोर गराउने काम केन्द्रबाट हुनु भएन, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो, त्यसका निम्ति अझै पनि केही कानुनहरू र संविधानमा संशोधनको आवश्यकता छ भने त्यो सरकारले गरोस्, सरकारले अग्रसरता लियोस् त्यसबारेमा। त्यसकारण समृद्ध नेपाल बनाउने सरकारले जुन घोषणा गरेको छ सामान्य सभामुख महोदय, हामी सहमत छौँ, समृद्ध नेपाल, सुखी नेपाली बनाऊ, प्रतिपक्ष पनि यसमा साथ दिन तयार छ, तर समृद्ध नेपाल बनाउनको लागि सरकारले जुन कार्यक्रमहरू ल्याएको छ, फगत एउटा खोक्रो नारा नबनोस्, सपना मात्रै नबनोस्, चाहे त्यो पूर्व पश्चिम राजमार्ग, छ लाइनको राजमार्ग बनाउने कुरा होस्, त्यो बिर्ता मोडबाट, काकड भित्ताबाट महेन्द्रनगरको गड्ढा चौकीसम्मको राजमार्ग, 1000 किलोमिटर राजमार्ग 6 लाइनको बनाउने सरकार अठोट गरोस्, अगाडि बढोस्, त्यही ठाउँमा द्रुत गतिको रेलवे बनाउने घोषणा सरकारले गरेको छ, पूर्वदेखि पश्चिमसम्मको रेलवे। सामान्य सभामुख महोदय, त्यो रेलवे बनाउन, 1000 किलोमिटरको रेलवे बनाउन हजारौँ पुलहरू त्यहाँ चाहिन्छ, के काठको पुल, के काठको पुल भइरहेको, पक्काको पुल, जहाँ गाडी र
ट्रकहरू दौडिन्छ, त्यही पुल भएर रेल दौडिन्छ र सामान्य सभामुख महोदय, रेल दौडिनको लागि रेल हिँड्ने फेरि पुल, नयाँ पुलको निर्माण गर्नुपर्छ सामान्य सभामुख महोदय। सडकमा रेल दौडिँदैन, सडक रेल दौडिनको लागि रेलको लाइन चाहियो, अर्कै पुल चाहियो, जहाँ करोडौँ के खरबौँ रुपियाँको आवश्यकता पर्छ, 10 खरब रुपियाँको आवश्यकता पर्छ। त्यस्तो एउटा सपना सरकारले बोकेर मात्रै हुँदैन सामान्य सभामुख महोदय, यसलाई पुरा गरोस्। अहिले हाम्रो देशमा रेलवेको लाइन, रेलवेको विस्तार, रेलवेको पूर्वाधार जनकपुरदेखि, जयनगरदेखि जनकपुर र बर्दिवाससम्मको लगभग 145 किलोमिटर रेलवे त बन्न सकेको छैन सामान्य सभामुख महोदय, अनि मेचीदेखि महाकालीसम्मको द्रुत गतिको रेलवे दौडाउने काम सपना बोकेर मात्रै हुँदैन। यथार्थमा सामान्य सदस्य महोदय, मैले सक्न लागेँ सामान्य सभामुख महोदय, प्रतिपक्षको तर्फबाट मैले यो मौका पाएको हुनाले 2-4 मिनटमै म आफ्नो कुरा सक्छु सामान्य सभामुख महोदय। त्यसकारण विकासका सन्दर्भमा राज्यले, सरकारले जो घोषणा गरेको छ, यहाँ अघि म अर्थमन्त्री देखिरहेको थिएँ, उहाँ हुनुहुन्छ अहिले पनि, र त्यसकारण मलाई एउटा सवाल उठाउनु मन लागेको छ सामान्य सभामुख महोदय। त्यो आर्थिक वृद्धि दर हासिल गर्नको लागि, 8% वृद्धि दर हासिल गर्नको लागि इन्डस्ट्री, उद्योग धन्दा, कल कारखानाको विकास गर्नु पर्यो, पर्यटन क्षेत्रको विकास गर्नु पर्यो, कृषिको विकास गर्नु पर्यो, जलस्रोतमा को पर्याप्त सम्भावना छ 5000 मेगावाट। सामान्य अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ अहिले, होइन पछि जवाब दिनुभए पनि हुन्छ, 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने तपाईँले घोषणा गर्नुभएको छ सामान्य सभामुख महोदय। यो सरकारको कार्यकालमा 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 15000 मेगावाट, 5000 मेगावाट तपाईँको सरकार बनेदेखि कुन कुन नयाँ योजना ल्याउँदै हुनुहुन्छ र 5 वर्षभित्र यो सरकारले ल्याएको विद्युत परियोजनाहरूबाट 5000 मेगावाट लक्ष्य हासिल गर्ने कार्यक्रम बनाउनुहोस्। मेरो चुनौती छ, तपाईँ सक्नुहुन्न, विगतको समयमा चालु रहेको जल विद्युत आयोजनाहरूको, अहिले जुन बनिरहेका आयोजनाहरू छ, चाहे तामा खुसीको 456 किलोमिटरको 656 मेगावाटको विद्युतको कुरा होस्, चाहे अप्पर कर्णाली, चाहे अप्पर अरुणको कुरा होस्, ती 900 मेगावाट गरेर 1900-2000 मेगावाट विद्युत उत्पादन गर्ने कार्य अघिल्लो सरकारमा सुरु भइसकेको, गिरिजाप्रसाद कोइरालाको सरकारको नेतृत्वमा रहेको सरकारको समयमा यी आयोजनाहरू, विद्युत आयोजनाहरू अगाडि बढाइएको थियो। ती आयोजनाहरूबाट मात्रै झन्डै 2000 मेगावाट विद्युत उत्पादन हुन्छ सामान्य सभामुख महोदय। त्यस कारण त्यो 2000 मेगावाटलाई पनि आफ्नो हिसाबको खल्तीमा 5000 मेगावाटको हिसाबमा राखेर हुँदैन। अहिलेको सरकारले नयाँ आयोजनाहरू सुरुवात गरेर 5 वर्षभित्र 5000 मेगावाट। मान्य सदस्य छुट्याउनुहोस्, म सके सक्न लागे सामान्य सभामुख महोदय, सक्न नै लागे सामान्य सभामुख महोदय, केही महत्त्वपूर्ण कुरा त थियो मेरो भन्नुपर्ने यो सरकारलाई। यो सरकारमा अहिले प्रधानमन्त्रीजी हुनुहुन्न, तर सबै यो प्रधानमन्त्री लगायतका 7 मन्त्रीहरू हुनुहुन्छ, त्यसैले समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि मलाई लाग्छ प्रतिपक्ष पनि एक भएर अगाडि बढ्नुपर्छ समृद्ध नेपाल बनाउनको लागि। तर त्यो वातावरण बनाउन सामान्य सभामुख महोदय सरकारले यो दायित्व बेहोर्नुपर्छ। यो सदनमा 6 महिनादेखि उठेका धेरै प्रश्नहरू छन् सामान्य सभामुख महोदय। अहिले जल्दो बल्दो एउटा कुरा भर्खरै हाम्रा मान्य सदस्यजीहरूले सामान्य सभामुखसँग कुरा गर्नुभयो, सभामुखको मुखको च्याम्बरमा गएर चिकित्सा शिक्षा विधेयक, जो डाक्टर गोविन्द केसीको हडतालको कारणले यो सम्झौता, राज्यले सम्झौता गरियो, त्यो विधेयक किन आएन सामान्य सभामुख महोदय? विधेयक त यही सदनबाट ल्याउने कुरा थियो। आज पनि हाम्रो प्रतिपक्षको तर्फबाट मान्य सदस्यजीहरूले, हाम्रो सचेतकजीहरूले 4-5 पटक बसेर भए पनि त्यो विधेयकलाई यहाँ प्रस्तुत गरौँ भनेर आग्रह गर्नुभयो सामान्य सभामुख महोदय, तर त्यो हुन सकेन। यो दुःखद कुरा हो, हामी यसप्रति जिम्मेवार हुन सक्दैनौँ। सदनबाट डाक्टर गोविन्द केसीको भूख हडताललाई समर्थन गरेर सिंह सदनले उहाँको हडताललाई समर्थन गरेर सम्झौता र सहमति भयो, तर त्यो कार्यान्वयनमा जान सकेन। अब कार्यान्वयनमा जान सक्दैन भने आजदेखि सदन अब बन्द हुँदैछ सामान्य सभामुख महोदय। अब फेरि डाक्टर गोविन्द केसीले पुनः भूख हडतालमा उत्रिनु भयो भने त्यसको जिम्मेवार पूर्ण रूपमा सरकार, अहिलेको सरकारले लिनुपर्छ। होइन भने
विधेयक ल्याओस्, त्यो विधेयक, चिकित्सा विधेयक, शिक्षा विधेयक नल्याइकन सरकारले आफ्नो कर्तव्य निर्वाह गरेको ठहरिँदैन सामान्य सभामुख महोदय। अन्तमा सामान्य सभामुख महोदय, मलाई खुसी लागेको छ, सत्य आफै बोल्छ, सामान्य पूर्व प्रधानमन्त्री माधव नेपालजीले यहाँ व्यक्त गर्नुभएको कुरा सत्य आफै बोल्छ, त्यो सिद्ध भएको छ। सामान्य सभामुख महोदय, धेरै कुरा भन्नु मलाई पनि मन लागेन, नबोल्दा पनि हुन्थ्यो, तर नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो आदरणीय सभापति शेरबहादुर देवाजी अस्वस्थ हुनुभएको कारणले उहाँको बदलामा म आज प्रमुख प्रतिपक्ष, हुन त सिङ्गो प्रतिपक्षकै दलकै तर्फबाट म यहाँ बोल्न उभिएको थिएँ। 5-10-15 मिनट सभामुखले दया गर्नुभएको भए, समयको कृपा गर्नुभएको भए अझै 10-5 मिनट म राम्रै कुरा राख्थेँ। म कुनै खालि आलोचना गर्न म यहाँ उभिएको छैन। अन्तमा म भन्न चाहन्छु सामान्य सभामुख महोदय, अहिले अब केही दिनमा विजयादशमीको महान पर्व र दीपावलीको पर्वको सुखद उपलक्ष्यमा छठ र ईद पनि सायद यही बखत हुन्छ, ती सबै पर्वहरूको माको उपलक्ष्यमा म सम्पूर्ण मान्य सदस्यजीहरूलाई सभामुख मार्फत शुभकामना दिन चाहन्छु र सम्पूर्ण देशवासीमा शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।